राम दाजु, पछिल्लो लगभग भनौँ न 3 सातादेखि तपाईँ पनि एक खालले चर्चाको केन्द्रमा पनि हुनुहुन्छ होइन, विशेष गरी छोटीमरङ डाँडा जुन सर्दु जलाधार क्षेत्रको सट्टा भर्न पाइसकेको जग्गाको विषयमा होइन, र त्यो क्षेत्र जहाँ प्याराग्लाइडिङको अहिले टेकअप पनि छ एउटा स्काई एडभेन्चर प्रालीको नाममा अथवा भनौँ पूर्व वडाध्यक्षको होइन श्रीमतीको नाममा भएको जग्गा, रोशन अधिकारी जो पूर्व वडाध्यक्षले त्यो चाहिँ उनीहरूले त्यहाँनिर जग्गा मागेको थियो भन्नेसम्मको पनि तपाईँलाई आरोप लगायो होइन, त्यो भनेको छ। वास्तवमा त्यो ठाउँ चाहिँ तपाईँहरूले किन्न खोजेको त होइन नि, किन्न खोजेको होइन, हामी त किन्ने पक्षमै जलाधार हो, हामीले किन किन्न, किन हामीले त प्याराग्लाइडिङको लागि चाहिँ यहाँनिर हाम्रो भनेर दाबी गर्ने हुनु त नि दिलीप राई, उहाँलाई भनेर नगरपालिकामा पनि हामीले पर्यटनको लागि हामी फिजिकल स्ट्रक्चर केही बनाउँदैन, बनाइहाल्यौँ भने एउटा सानो टेम्पोररी टोयलेट बनाउँछौँ, नत्र भने त्यो पनि बनाउँदैनौँ आवश्यकता पऱ्यो भने मात्रै, अब पछि चल्दै गर्ने ठुलो क्राउड भयो भने मात्रै, नत्र हामी त्यो पनि बनाउँदैनौँ भनेर हामीले मौखिक सम्झौता गरेर बनाएको हो नि त। त्यो भइसकेपछि मुद्दा चलि नै रहेको थियो, फैसला भइसके पछाडि हेमचन्द्र घिमिरेको नाममा परेको कारणले गर्दाखेरि त्यो जमिनहरू चाहिँ हेमचन्द्र घिमिरेकोमा परेको हुनाले अब हामीलाई उहाँले उठाउने भयो होइन, अनि त्यो भइसके पछाडि अब हामी त त्यहाँबाट विस्थापित हुनै पर्ने भयो, अब हामी पैसा दिने पक्षमा चाहिँ हामी पनि थिएनौँ किनकि जलाधारै हो यो भन्ने हामी पनि विश्वास त छौँ थियौँ नि त, र हामीले होटल एसोसिएसन भेटरलाई भनेर होटल एसोसिएसन भेटरले त्यो 2 कट्ठा चाहिँ ल जब हामीले त्यहाँ त 4-5 कट्ठा नै हामीले त बनाएको थियौँ नि त होइन, पुरै पाखै हामीले बनाएको 2 कट्ठा चाहिँ दिन्छु भनेर सार्वजनिकमा बोलेको कुरो क्या, त्यो कुरोलाई अब ठिक छ नि त दिएको छ, अब लेखमन दाईको नाममा राखौँ भन्दाखेरि दाईले चाहिँ यस्तो गर्नु हुँदैन, हामी जस्तो मान्छेले नि व्यक्तिको नाममा राख्यौँ भने होइन मेसेज राम्रो जाँदैन, भोलि होला अरे व्यक्तिकै भयो अरे जलाधार भयो होइन व्यक्तिकै भयो अरे, मैले अरूले म उड्न दिन्न भन्न सक्छु होइन मेरो नाममा राखेँ भने, त्यो भएर बेटर अब राख्नै पर्ने भने चाहिँ डिपिसी भन्ने थियो धरान प्याराग्लाइडिङ क्लब त्यसको नाममा राखौँ भनेर सल्लाह भएर हामी चाहिँ होइन हामी चाहिँ त्यहाँ राख्ने भन्ने हिसाबले अगाडि बढ्यौँ, बढ्दाखेरि अब क्लब दर्ता हुनुपर्ने रहेछ, दर्ता थिएन त्यो भएर हामी दर्ता प्रोसेसमा जाँदा जाँदै त्यो बिचमा यता फेरि गएर अर्कै टाइपले स्टोरी नै ट्विस्ट भयो क्या, त्यहाँ गएर हेमचन्द्र घिमिरेलाई गएर रोशन अधिकारी त्योभन्दा अगाडि धेरै पछि जोडिएको हो त हामीसँग होइन, धेरै पछाडि जोडिएको हो, अनि उसले पहिला कम्पनी दर्ता गरेको हो, पहिला कम्पनी दर्ता गर्ने चाहिँ रोशन अधिकारी नै होइन, होइन के आचार्य पो थियो अरे दाइ, होइन उसकै टिमले निर्मल आचार्य, निर्मल आचार्य होइन रोशन अधिकारीले मलाई डेली फोन गर्थ्यो त्यति बेला होइन, किनकि उनीहरूले त बेसिक पनि नगरेको उनीहरूलाई त प्याराग्लाइडिङको त थाहा नै छैन, अनि त्यो भएको हुनाले मन्त्रालयमा के सोद्धाखेरि नआएर होइन यस्तो भन्दैछ यसो भन्दैछ भने मैले आफै गएर होइन घरमा गएर कफी खाँदै होइन कुरा गरेको मान्छे पो त, किनभने ठिक छ नि त अब पोखरामा त 40-45 कम्पनी छ होइन, अब सुरुमा चाहिँ भेट्न गयौँ 3 पटक घरमा रोशन अधिकारीको घरमा होइन, 3 पटक नै अब राम्रो हामीलाई चाहिँ अलिकति भएन क्या, टाइम दिएन न अब बोल्न नमान्ने होइन, त्यो भइसके पछाडि अब ठिक छ नि त उसले खोलोस् होइन के भयो त हामी पनि खोलौँ न भन्ने हिसाबले पछि यसरी आएको हो क्या, अनि पहिला उसले नै कम्पनी खोलेको अनि खोलिसके पछाडि चाहिँ मलाई बोलाउने अनि म एक्सिडेन्ट भएर रेस्टमा थिएँ होइन, त्यस्तो मान्छे बेल्ट बाँधेर गएर म घरमा गएर कतिपटक मैले चिया खाँदै भने गफ पनि गरेको छु क्या, त्यस्तो राम्रो थियो क्या, त्यो भएर मैले सहयोग पनि गर्न खोजेको हो, मैले बुझेको है मैले बेसिक जानेको कुरो बेसिक कुरोहरू त हो त्यति बेला चाहिने होइन, बेसिक कुरो मैले भन्थेँ पनि, कति बेला हाम्रो त्यहाँ अलिकति भयो भने जब क्लब दर्ता गर्न र कम्पनी हामी पनि रजिस्टर गऱ्यौँ होइन, कम्पनी रजिस्टर गरे पछाडि चाहिँ त्यो जग्गा चाहिँ किनिएको हो क्या, सुरुमा पनि भन्थ्यो किन्नुपर्छ यो जमिन भन्दाखेरि मैले भनेको कि
किन्नु पर्दैन यस्तो यस्तो भनेको छ क्लब किन पैसा किन लगानी गर्ने क्लबलाई राख्दाखेरि त त्यो सबैको हुन्थ्यो क्लबको नाममा राख्ने निर्णय भएको छ भनेर हामीले क्लबको त्यहाँ होइन बाटै भरि हामीले त डिपिसी भनेर पारगणी गरेको रिफ्लेक्टहरू राखेको थियो नि पछि त्यो रिफ्लेक्टर पनि रोशन अधिकारीले उकाउँदै फालिदिएको छ माथि टपमा राखेको थियो तपाईँहरूले चाहिँ त्यो सार्वजनिक सम्पत्तिको रूपमा त्यसलाई राखौँ भनेर त्यो खालको तयारी गर्नुभयो तर उहाँले चाहिँ किनेर व्यक्तिगत बनाए अनि व्यक्तिगत बनाए पछाडि हामीलाई यो मेरो नम्बरी जग्गा हो भन्ने होइन त्यही त पहिला नम्बरी नदिने अहिले धनी पूजा पछाडि पहिला नि पछाड्ने यो मेरो भन्ने अब मलाई खुद उड्न नदिएको मै छु त अनि म चाहिँ जबरजस्ती उडेर गएँ एक फाइल गरेँ त्यस पछाडि त्यो ठाउँमा आएको नि छैन भने तिन वर्ष त्यत्रो गरेर गर्दा पनि हामीले किन चुप लागेर बस्यौँ होला त होइन यसो मान्छेले हुँदाखेरि हामीलाई नै गलत देख्छ नि त त्यति बेला चाहिँ के हेरिस् भनेर त्यहाँ कमेन्टहरू पनि छन् क्या अथवा त्यतिखेर डाँडा चाहिँ उनीहरूले पो चिल्लाएको रहेछ नि त भन्नेसम्मको कुरा आयो यसमा चाहिँ म पनि तपाईँले आफ्नै बारेमा भन्दाखेरि फेरि बचाउ गरेँ जस्तो फेरि मैले नै बोलिदिँदा बचाउ गरेँ जस्तो तर मैले पनि प्याराग्लाइडिङको क्षेत्रमा निकै अगाडिदेखि नै तपाईँहरूसँग सम्पर्क रहेको हुनाले र यो फेरि प्याराग्लाइडिङको चाहिँ दुईवटा दुई पक्षको चाहिँ टक्राव जस्तो देखियो भनेर पनि बाहिर आयो नि होइन मिडियाहरू पनि आयो तर त्यो चाहिँ के हो जानकारी के दियो भने दर्शक महानुभावहरूलाई पनि धरानमा प्याराग्लाइडिङ जुन साहसिक पर्यटनको होइन चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा लिइन्छ पोखरामा छ एकदम यसको केन्द्र त्यस पछाडि धरानमा सुरुवात गर्ने भनेको हाम्रा चाहिँ लेखमणी जिमी दाई जो अहिले स्वर्गीय हुनुभयो हाम्रो रामप्रसाद दाई अनि हाम्रो के अरे तल तारामणि राई दाई जसलाई चाहिँ हामीले धरानमा एक्युरेसी च्याम्पियन हुँदाखेरि धरानको पहिलो पाइलट भनेर तारामणि राई दाईले सम्मान पनि गरेको थियौँ होइन त्यो हिसाबले रोशन अधिकारी जो अब उहाँ त पछि आउनुभयो व्यवसायमा राम्रै हो आउनु पनि तर किनभने उहाँ निकै पछाडि आउनुभएको हो त्यो हिसाबले गर्दाखेरि अलिकति चित्त दुखाइदाईहरूको पनि त्यत्रो योगदान गरेको हो नि त धरानमा प्याराग्लाइडिङ उडाउनको लागि प्याराग्लाइडिङ पनि धरानमा सम्भावना छ है भनेर तपाईँहरूले त्यो ठाउँबाट चाहिँ एक्सप्लोर गर्नुभएको हुनाले र त्यो फेरि तपाईँहरूले अघि भनिहाल्नुभयो व्यक्तिको नाममा पनि राख्ने जग्गा थिएन त्यो चाहिँ क्लब संस्थाको नाममा हुन्थ्यो होइन डिपिसी भन्ने हुन्थ्यो त्यो भनेको सबैको लागि हुन्थ्यो र भोलि राज्यले लिँदा पनि सजिलै तपाईँहरूलाई आखिर डिपिसी पनि राज्यकै त हो होइन सङ्घ संस्था पनि हो त्यसरी हामीले हाम्रो योजना त पहिल्यै पनि यो थियो र पनि अब त्यो कुरोहरू भएन अब हामीले नत्र भने अहिले जुन हिसाबले हामीले भन्छ नि रोशन अधिकारीलाई एउटा अधिकारी भएको हिसाबले सबैले उसलाई चाहिँ यसो गर्यो घेरा भन्ने पार यसो गर्यो भनेर जुन भनेको छ नि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने कृपया हामीले चाहे भए त्यति बेला जे पनि हुन सक्थ्यो नि त यहाँ किन गऱ्यो भने उनीहरूले तिनवटा कारण छ दुईवटा कारण त भनिहाले एउटा कारण चाहिँ म अहिले भन्दिनँ होइन त्यो पनि पछि आउने छ होइन त्यति बेला मलाई दाई नै भन्थ्यो होइन मैले एउटा कुरो भनेको थिएँ उसलाई त्यस पछाडि मलाई दाई दाई भने नै भन्थ्यो मलाई होइन फोन गर्दाखेरि प्रायः दाई राम दाई कहाँ हुनुहुन्छ लु यसो गरिदिनु पऱ्यो उसो गरिदिनु भने म बोलाउने म गएर म त्यस्तो एक्सिडेन्ट भएर बसेको मान्छे होइन क्रास भएर बसेको मान्छे बेल्ट बाँधेर घरमा गएर विराटनगरसम्म जाउँ भन्थ्यो गाडीले नै लिएर आउने आउँछु भन्थ्यो होइन म सक्दिनँ विराटनगर चाहिँ म यहाँ आउँदा चाहिँ म गाइड गर्छु भन्ने मान्छे हो नि त म त किन त्यसो गरिन त हामीले भन्दा त त्यो तिनवटा कारण थियो र हामीले छोडिदिएको ठिक छ नि त लु यहाँ घर होइन हामी अन्न किनभने हामी त थुप्रो ठाउँ एक्सप्लोर गरेको थियौँ हामी जहीँ पनि गर्न सक्ने मान्छे हो भनेर हामीले खास त्यो छोडिदिएको तर अभिव्यक्तिहरू झन् पछि त्यस्तै हुँदै गयो हुँदै त्यो भयो यतिसम्म त्यहाँ भने त्यो त रेकर्डेड नै छ भनेर सुनेछ फलाना फलानाले यो बनाएको भन्दाखेरि त्यहाँ एक दुईवटा ठुटाहरू निकाल होला नि भन्नेसम्मको आशय त्यहाँ व्यक्त गरेको छ क्या होइन त्यहाँ के निकाल्यो भने त हामीलाई थाहा छ त होइन तिन वर्ष हामीले त काम गरेका छौँ हामीसित प्रमाण छ होइन फोटो भिडियो हरेक चिज छ मैले अनि अर्को कुरो भनेको प्रथम कुरो त त्यो इन्ट्री नै गलत मलाई चाहिँ लागेको थियो क्या किनभने व्यवसाय गर्नु पाइन्छ रोशन अधिकारीले यहाँको पर्यटनमा लगानी गरेकै हो नगरेको भन्नु मिलेन घोडा सोडा के गरेर गर्न खोजेको तर इन्ट्री गलत भयो किन भयो भने तर हामीले त्यसलाई गलत मानेको चाहिँ थिएनौँ कि तर यसो अहिले बुझ्दाखेरि चाहिँ किन यसरी बुझिदिनुहोस् हामीले गरिराखेको ठाउँमा आएर त्यही जमिन खरिद गर्नुपर्छ त्यहीँ चलाउनुपर्छ अब किन एउटा प्रश्न होइन यस्ता डाँडाहरू त धेरै ठाउँ थियो होइन धेरै ठाउँमा पारागणिक हुन्छ भनेर हामीले एक्सप्लोर गरिराखेका थियौँ चिन्ने डाँडा पनि तपाईँले गर्नु
रोशन अधिकारीले त्यहीँ गर्दा नि हुन्थ्यो, बाखोपमा गर्दा हुन्थ्यो, नाम्चेमा गर्दा हुन्थ्यो, होइन किनै यही नै रोज्यो त, होइन विवादी छ भनेर पनि थाहा थियो, होइन आफ्नै ससुराले, होइन रोशन अधिकारीको ससुरा म मजाले चिन्छु, होइन बस्नेत बुढालाई म मजाले चिन्छु, राम्रो छ, होइन चिन्जान थियो, ज्वाइँ नकिन्नु भन्दा भन्दा पनि किन किदियो त भन्ने विषयहरू छन् क्या यहाँ। त्यो भएर अहिले म फँसिएँ भन्नुको कुनै औचित्य छैन भनेको क्या, हाम्रो कारणले फँसेन। अनि पछि अरूलाई चाहिँ भन्दाखेरि चाहिँ मलाई कमिसनमा आएको थियो यताउति मैले दिन्न भनेको अनि सेयर मागेँ अरे मैले, होइन त्यो कुरै होइन बाबा। सुरुमा चाहिँ हामी गएको तिन पटक लेख मन्त्रीसँग के छ त यसो हामीसँग यसो स्पेस छ मिलेर गर्ने भनेर त्यो हिसाबले कुरा गर्नु गएको थियौँ क्या सुरुमा, होइन अमृत मानन्द दाईले भने पछाडि त्यहाँ हामी घरमै गएको तिन पटक, तर तिन पटक हामीलाई टाइम दिएनन् क्या, बोल्नै नमाने पछाडि बिजी छु भन्ने हिँडिहाल्ने, त्यस पछाडि तेस्रो पटकमा चाहिँ दाई नै छोड्यौँ भाइ हामी आफैले पनि चलाउन सकिन्छ क्या भन्नुभयो। अनि त्यसरी हामी त्यहाँबाट चाहिँ भेटघाट गरेनौँ, त्यस पछाडि कम्पनी खोल्यो उनीहरूले, होइन खोलेको खोलिसकेको थियो, त्यस पछाडि बरु सहयोग गरौँ दाइले नै भन्थ्यो सहयोग गर्नुपर्छ, किनभने पोखरामा 40-45 थियो त्यति बेला, त्यहाँ त्यत्रो छ यहाँ अब 2-4 त त्यत्तिकै भइहाल्छ नि, होइन हामी हुन्छौँ अहिले अर्को आउला, होइन भइ नै हाल्छ, बरु मिलेर जाउँ सहयोग गरौँ भनेर। त्यस पछाडि मैले दाइलेकै भनाइ ले गर्दाखेरि भन्नु भएर मैले चाहिँ त्यो नटिकल माइलहरू, होइन लेटिट्युड ल्याङ्गेजिटहरू सिलिन्डरहरू यसरी लिनु भनेर मैले दिएको आइडिया। अहिले जुन हिसाबले गफ लाउँछ नि यो आकाश मैले किनेको भन्छ नि, आकाश होइन क्या, लिटल नलेज इज भेरी डेन्जरस भनेको यही हो, आकाश कसैको हुँदैन, आकाश नेपाल आर्मीको होइन नेपाली सेनाको मात्रै हुन्छ आकाश, उसले जति बेला पाए त्यति बेला उसले त आकाशमा उसले प्रयोग गर्नु पाउँछ, होइन त्यो भनेको बाँकी भनेको हामीले त्यो सिलिन्डर भन्छ एउटा एरिया लिएर, होइन यति चाहिँ तेरो फ्लाइ जोन हो भनेर छुट्याइदिने हो क्या त्यो भनेर, किनभने त्योभन्दा उता गयो भने चाहिँ अलिकति सेफ हुँदैन, होइन हरेक कुरो हेर्नु पऱ्यो नि त, सबै दिएर भएर उडाएर कहाँ पुग्ला अरे, होइन अनि ल्यान्डिङमा नपुग्ला अरे, कुनै क्रास होला अरे, भोलि त भोलि त जफदेखि त सिभिल एभिएसन हुन्छ, होइन सिभिल एभिएसनको सेफ्टी डिपार्ट हुन्छ, होइन त्यही भएर त्यो एएसओसी दिने बेलामा होइन आएर, होइन कतिको फिजिबल छ छैन हेरेर आएर, होइन हेरेर दिन्छ नि त उनीहरूले, त्यो हो नि त के छ भनेर। अनि हो यो हो कि खास वास्तविक चाहिँ, तर अब यो कुरोलाई अब मान्छेलाई हामीले पहिला भनिनौँ पनि, होइन अनि एउटा मिल्ने नै थियो भने चाहिँ खासमा चाहिँ हामीले चाहिँ कस्तो लाग्थ्यो भने लु तपाईँहरूले यो बनाउनु भएछ होइन के कति खर्च हो म यसो होइन यसो म कन्ट्रिब्युट गर्छु सम्म त भन्नु सक्ने पर्ने हो नि त यदि राम्रो मान्छे हो भने, होइन त्यतिखेर त्यतिखेर कुरै अर्को हुन्थ्यो होला, होइन त अब हामी बा यतिले पनि भन्थ्यौँ होला अथवा पर्दैन पनि भनिन्थ्यो होला, होइन र पनि हामीले मागेको पनि होइन क्या, अहिलेसम्म कहीँ मागेछौँ त, मेरो यति खर्च भएको छ हाम्रो यति खर्च भएको छ यतिले भनेर हामीले भनेको छौँ त छैनौँ नि त, तर त्यो सहमतिमा आउँदाखेरिको कुरामा नि। अनि धेरैजनाले हामीलाई दबाब पनि दिनुभयो तपाईँहरू मिल्नुहोस् मिल्नुहोस् भनेर, इभन मन्त्रालयबाट हामीलाई दबाब आयो होइन थुप्रै हामीले के भनेको बाबा हामी केही भएको होइन केही भएको छैन ढुक्कसँगले चलाइरहेको छ हामी यता चलाइरहेको छौँ भनेर हामीले धेरैजनालाई हामी त्यसो भनेको छौँ। अनि त्यस पछाडि पनि अब किनभने एउटा कुरो चाहिँ के भने सिसा फुटिसके पछाडि जोडिएर त्यो पहिलाको अवस्थामा हुँदैन क्या, आखिर त्यो पछाडि तपाईँहरूले छुट्टै एउटा बुढो सुब्बा प्याराग्लाइडिङ कम्पनी दर्ता गर्नुभयो चिन्ने डाँडाबाट, हामीले रन गरि नै राख्यौ पनि गर्नु भएको छ। अर्को एउटा चाहिँ दाइ तपाईँप्रति तपाईँलाई लागेको एउटा आरोप चाहिँ त्यो मैले न्युजमै हेरेको थिएँ होला, तपाईँ नेफाको सचिव हुनुहुन्थ्यो नि प्रदेश कमिटीको, होइन सचिव हुनुहुन्थ्यो र त्यहाँभित्रको गतिविधि अथवा त्यहाँ नेतृत्वहरूसँग तपाईँको अलिकति गतिविधिहरूसँग तपाईँ सन्तुष्ट हुनु भएन, तपाईँले इभन मलाई पनि म पनि अब नेफासँग पनि जोडिएको अथवा तपाईँहरूसँग जोडिएको हुनाले भाइ म फेसबुकै लेखिदिउँ कि क्या भन्दै हुनुहुन्थ्यो, होइन तपाईँ निष्क्रिय रहनुभयो, होइन त्यो सुरुवातदेखि नै तपाईँको निष्क्रियता रह्यो र तपाईँले मैले चाहिँ
एउटा पत्र चाहिँ कम्तीमा जानकारी दिनुस् अथवा के गर्नुस् भनेको थिए होइन तपाईँले फेसबुकमा त्यसपछि लेख्नु चाहिँ भएन मैले लेखिनँ पनि मैले के भने मैले डे फर्स्टदेखि नै त्यो जुन प्रदेश स्तरीय नेफा गठनदेखि नै म त आपत्ति जनाउँदै आएको किनभने त्योभन्दा अगाडि धेरै एक्सर्साइज गऱ्यौँ त हामीले नेपाल ल्याउनुमा मेरो पनि भूमिका छ क्या होइन किनभने संस्था हो संस्था आउनुपर्छ भन्ने मान्यता म पनि हो तर तपाईँलाई मैले जोड्न खोजेको चाहिँ तपाईँलाई के आर्थिक हिनामिना कि के गर्यो भन्ने तपाईँलाई चाहिँ आरोप लगायो अनि नेफाभन्दा पहिला अगाडि नेफाकै जिल्ला स्तरीय जुन समिति बनेको थियो नि त्यसमा पनि हामीलाई बाइपास गरिएको थियो क्या र पनि हामीलाई केही दुःख मन थिएन त्यहाँ प्याराग्लाइडिङ क्षेत्रको असम्बन्धित मान्छेहरू राखेर कमिटी बनाएको थियो त्यो अब हामीलाई नेफालले स्पेसल्ली हामीलाई पत्र पठायो होइन फलाना फलाना फलानाको उसमा होइन रोबरमा चाहिँ नेफा सुनसरी पुनर्गठन गर्नु भनेर पठायो होइन गठन गर्नु भनेर थिएन त भन्दा अगाडि रोशन अधिकारी चाहिँ केन्द्रीय सदस्य हो होइन अनि हामीले के भन्यो मैले नै के भने यसरी बाइपास गर्नु हुँदैन अब रोशन अधिकारी र हाम्रो भनेको एउटा व्यापारिक एउटा टकराव हो होइन प्रतिस्पर्धा हो तर संस्थागत रूपमा ऊ केन्द्रीय सदस्य हो रोशन अधिकारीकै नाममा उसकै रोभरमा सुनसरी जिल्ला नेफाको गठन गर्नु भनेर पत्र पठाउनु भनेर मैले नै मसँग अझै छ त पहिलाको अगाडि क्या पठाएको कसको नाममा गर्ने भनेर अनि मैले नै भनेर उनीहरूले फेरि त्यो गर्यो त्यो गरेपछि त्यो पत्र त रोशन अधिकारीले आयो उता किनभने केन्द्रीय सदस्य ऊ आयो हामीलाई कवर हलमा 2 बजे बोलाइयो होइन तर 1 बजे नै रोशन अधिकारी घरमा नेफा सुनसरी गठन गरियो अचम्म लाग्छ होइन रोशन अधिकारी आफै केन्द्रीय सदस्य ऊ त्यहाँ सुनसरी जिल्लाको नि अध्यक्ष बसेको छ सचिव भासुदेव बराल होइन कोषाध्यक्ष यी तका होइन मदन ढकाल यी सब बस्या छन् त्यस पछाडि हामी कौडहलमा बस्दा बस्दा आएन नआए पछाडि हाम्रो एकजना चुमन भन्ने भाइ हेर्नु जाँदाखेरि त घरमा गठन गरिरहेको अनि म पनि गएँ जाँदाखेरि मलाई त्यहाँ गाली गलोजसम्म गराएछ होइन गाली गलोजसम्म गराएछ रोशन अधिकारीले किनकि उसको घर थियो होइन मैले कुनै प्रतिवाद गरिनँ होइन म फर्केर आएँ किनभने हामीलाई संस्थामा बस्ने रहर थिएन क्या खासमा काम गर्ने हो काम गर्ने हो जसले गर्दा पनि हुन्छ भन्ने कुरो होइन र त्यहाँ त्यति बेला आएको 10 लाख रुपियाँ पैसा सब शुद्ध हामीले खोजेनौँ कहाँ चलायो के गर्यो होइन हामीले खोजेनौँ नि तर मलाई अहिले उल्टो आरोप लगाएर आएछ अब त्यस्तो आरोप लगाउने भने त अहिले म प्रमाणितै गरिदिन सक्छु नेपालमा आएको बजेटले जुन भौतिक संरचना निर्माण भइरहेछ नि त्यहाँ अहिले नापौँ न त नापेर हिसाब निकालौँ न कति काम भयो त होइन भनेको त्यो यता जुन धन्यवाद ट्याङ्की बनेको छ नि त्यहाँ बजेट आएको कति हो हामीलाई थाहा छ होइन के र त्यो प्रदेशमा डे वानदेखि मैले चाहिँ के भने म बस्दिनँ भनेको सचिवमा मलाई राखेको रहेछन् होइन पछिल्लो समय गठन भएको प्रदेश कमिटीमा म बस्दिनँ भनेर मैले भोपाल चामलिङलाई म बस्दिनँ भनेर मैले भने भन्दाखेरि त्यसो भने तपाईँ अध्यक्ष बस्नु नि त भन क्या यसै भन अनि मैले चाहिँ अध्यक्ष पदको लागि बार्गेनिङ गरेको जस्तो हुन्छ नि त भित्र सबै बसिरहन्छ क्या पूर्व सब सद किरण कुमार राईहरू भित्र बसिरहेछन् होइन किशोर राईहरू भित्र बसिराख्नु भएको छ अब बाहिर चाहिँ त्यसो भन्छ होइन त्यो चाहिँ मैले ल ठिक छ नि त भनेर मैले किनभने मैले त अध्यक्षको पदको मात्रै बार्गेनिङ गरेको जस्तो भयो नि त ठिक छ बस्दैन र त्यस पछाडि धेरै कुरोहरूमा मेरो असहमति भयो अब मैले यो यस्तो खालको गर्नुहुन्न भन्दाखेरि जबरजस्त गर्न थालेपछि त्यहाँ मेरो बस्ने औचित्य भएन त्यो भएर म निष्क्रिय बस्दिएको निष्क्रिय बस्दाखेरि मलाई कारवाही गरेर निकालियो होइन त्यसमा पनि मलाई दुःख मनै छैन अनि कारवाही चाहिँ किन गरे भनेर अहिले चाहिँ रोशन अधिकार भोपाल र अहिले त मसँग प्रत्यक्ष भनेको छ र रोशन अधिकारको भनाइअनुसार चाहिँ सचिव हो कोष हिनामिना गरेर होइन अपचलन गरेर निकाले गरे सचिवको हातमा कोष हुन्छ त्यही त होइन प्रथम कुरो त सचिवको हातमा हुँदै हुँदैन होइन सचिव भनेको त माइन्युट गर्ने कुराहरू हुन्छ त्यो चिज हो नि त अनि त्यस्तो मिथ्या आरोप लगाएर हुन्छ मैले भने रोशन अधिकारी 10 लाख पैसा ल्याएको कहाँ लगायो होइन त्यो खोज्ने भने सबै छ नि भाइहरू नि थाहा छ नि होइन थाहा छैन त
सदस्य सचिव केशव विष्ट हुँदाखेरि आएको 10 लाख रुपियाँ पैसा कहाँ गयो त, के काम खर्च गरियो होइन, त्यो खोज्दैन भने त हामीसँग छ नि, तर हामीले संस्था जसले नि चलाउँछ राम्रो चलाओस् होइन, त्यसको विकास गरोस् यो ठाउँको, किनभने हामी त पाराग्लाइडिङ धरानमा इस्टाब्लिस गर्ने मान्छे, जन्माउने मान्छे हो नि त हामी त, अनि जन्माउने मान्छेलाई अब जसले जन्माउँछ आफ्नो बच्चा जस्तै भए पनि मार्छ त राम्रै होस् भन्ने चाहन्छ नि त हाम्रो त धरानमा पाराग्लाइडिङ ध्वस्त बनायो भनेर अहिले आरोप लगाएर छ नि, ध्वस्त होइन हामीलाई चाहिँ त्यसरी निर्वाध रूपले गर्न दिएको भने हामी यसको 10 टाइम्स ज्यादा हामी गर्छौँ, किन हामीले धरानमा पहिलोपल्ट एक्युरेसी गरेर सफल एक्युरेसी गरेर देखाइदियो क्या होइन, त्यो सबै हामीले पैसा उठाएर त गरेको होइन, त्यसमा को कसले लगानी गरे त होइन, हिजो रोशन अधिकारीको कन्ट्रिब्युसन छ त्यहाँ, एक रुपियाँ गरेछ कन्ट्रिब्युसन छैन नि, ऊ चाहिँ केन्द्रीय सदस्य हुँदा हुँदै पनि होइन, उसको दायित्वको कुरो होइन, तर त्यो कुरो हामी पाइरेन्टको भएको हुनाले हामीले गऱ्यौँ क्या, हामी खट्यौँ होइन, फिजिकली खट्यौँ, पैसा उठायौँ होइन, हामीले आए ब्याए तुरुन्त हप्ता दिनभित्रमा हामीले सार्वजनिक गरेका छौँ, एकदमै त्यतिखेर पूर्वको सबैभन्दा भव्य कार्यक्रम प्याराग्लाइडिङको र पहिलो पनि थियो होइन त्यो भाग, र यही अहिले जति कुराहरू भनियो नि दाइ तपाईँ हाम्रो वार्तालाप हुँदाखेरि यिनै कुराहरूले हिजो तपाईँले पनि फेसबुक लाइभहरू पनि केही कुराहरू भन्नुभयो, उता रोशन अधिकारीले पनि कुराहरू भने, आरोप प्रत्यारोपहरू त्यो ढङ्गले चल्दाखेरि कतिपयलाई के लाग्यो र कतिपयको कमेन्टहरू अथवा कतिपयको बुझाइ के रह्यो भने, यो विवाद चाहिँ राम राई र रोशन अधिकारीको विवाद रहेछ होइन, व्यक्तिगत हो अथवा उहाँहरूको प्याराग्लाइडिङ बिचको विवाद रहेछ, र त्यो विवादले गर्दाखेरि रोशनले त रोशन अधिकारीले त तपाईँलाई भनि नै हाल्यो, आरोपी लगायो, मेयर भन्दा पनि राम भन्ने मान्छेले चाहिँ उचालेर मलाई आक्रमण गर्न लगाएको, मतलब त्यो मेरो जग्गामा यही तपाईँहरूको विवादको कारणले भन्ने आशयले उहाँले पनि आरोप लगाउनु भयो, र कतिपयलाई कतिपयको कमेन्टहरू हेर्दाखेरि कति त्यो खालको बुझाइ पनि देखियो क्या, भनेछ त्यसरी आरोप लाग्छ। अब यो विषयमा चाहिँ के हो भने, हो हाम्रो बिचमा थियो त्यति बेला हामीले यो कहीँ प्रस्तुत गरेनौँ सर, तर अहिले किन बाध्यता भयौँ भने त हामीले बोल्यौँ भने त सत्य मर्ने भयो नि त होइन, सत्य मर्ने भयो क्या, वास्तविकता के थियो भनेर होइन, म चाहिँ त्यस्तो लाग्छ क्या, त्यो भएर सत्य कुरो समयमा बोलिहाल्नुपर्छ भनेर म के एउटा कुराको के याद आउँछ भने, अझै पनि गिरिजाप्रसाद कोइरालालाई केही परिगयो होला भने म राजदर्व हत्याकाण्डको ग्रान्ड डिजन भनिदिन्छु मात्रै भन्ने भन्ने भनेन क्या, मर्ने बेलामा हाम्रो म चाहिँ कस्तो लाग्छ नि मेरो पर्सनल्ली है, के थियो भन्न मिल्ने नमिल्ने भए पनि, अब ऊ मर्दै सकिँदैछ भने चाहिँ ए थाहा थियो भने बाबा यस्तो है भन्दै भए कति सन्चो हुन्थ्यो क्या, अहिले यस्तो उस्तो भनेर मान्छेलाई नि कस्तो क्युरियोसिटी छ नि, के भएको थियो भन्ने कुरो होइन, भनिदिएको भइहाल्थ्यो त, ग्रान्ड डिजाइन छ चाहिँ भन्नुभयो तर नभनिको नै जानु गयो, भनिदिनु पर्छ नि, त्यही भएर मलाई के छ भने यो राइट टाइम हो होइन, हाम्रो कुरो राख्नु रहे त्यो र हामीले भन्नुपर्छ भनेर मैले भनेको हो। अब यो विषयमा तपाईँले कि मेयर साहबले उचाल्नै भएको हो त, त्यहाँ गएर चाहिँ बिरुवा रोप्नुपर्छ भनेर, र त यो बडो अचम्म लाग्छ, हामी त वास्तवमा देखि नै रहेछ, राम्रो वार्तापलम हुँदैन, हुन्छ तर काम गर्ने विषयमा भोलि यहाँ जाने यसो गर्ने भन्ने हुन्छ, सर्ट हुन्छ, धेरै भनेको 2 मिनटको पनि हुँदैन हाम्रो कन्भर्सेसन होइन, अनि अब यो कुरो कसरी आयो होइन, रोशन अधिकारी अब त्यो होला, अब सँगै हिँडेको देखेर गरेको देखाएर अब कतिपयले त त्यस्तो छ नि त, सँगै हिँड्ने सायद अब हिजो स्थानीय सरकारको एउटा प्रतिनिधि जनप्रतिनिधि भएको कारणले गर्दाखेरि उसलाई पनि कसैले त्यसरी ल्याएर चलाएको छन् नि त, हामीलाई थाहा छ नि त होइन, रोशन अधिकारीले को कसले चलाउँथे होइन, के सिकाउँथे भन्ने कुरा त हामीलाई थाहा छ नि त होइन, अब त्यस्तै सम्झेको पनि हुनसक्छ किनभने आफू जस्तो अरूलाई पनि त्यस्तै नै सम्झिने हो नि होइन, अनि र अर्को कुरो र यदि मैले भनि नै हालेँ अरे ल उकासेँ अरे मेयर साहब लु त्यहाँ गएर चाहिँ उडाइदिउँ भने मैले के गलत गरेँ त, सार्वजनिक सम्पत्ति थियो यसकै विरुद्धमा लडिरहेको मान्छेले होइन, हिजो लडेको हो नि त हामी त होइन, पक्का फिल्डमा आएर जिन्दाबाद र मुर्दाबाद पो भन्यो, तर आफूले गर्न सक्ने आफ्नो क्षेत्रबाट त होइन हामीले गरेका छौँ नि होइन, त्यो भएको हुनाले यो सार्वजनिक सम्पत्ति जोगाउनु पर्छ, मैले भनि नै हालेँ भने त
कथाङ कदाचित है मैले भनेको छैन तर पनि त्यही हो नै भने पनि के भयो त मैले के अर्काको व्यक्तिगत सम्पत्ति होइन लाई मैले भत्काउनु पर्छ भनेको छैन उसलाई थिचोमिचो गर्नुपर्छ भनेको छैन उसले सही तरिकाले गरेको लगानीलाई बिगार दिनुपर्छ मैले भनेको छैन होइन उसको सटर बन्द गरिदिनुपर्छ भनेको छैन मैले त सार्वजनिक सम्पत्तिको सुरक्षा रक्षा गर्नुपर्छ भनेर मैले भनेको छु होइन त्यो त्यो कुरो न नाजायज हो त भनि नै हाल्यो भने पनि है प्रथम कुरो त हर्कासामाङलाई भनिराख्नुपर्ने आवश्यकता छैन होइन त्यो भएर मैले त चुनाव ताका प्रचार प्रसार ताका मैले मेरो पहिलो प्रश्न नै यही थियो जलाधारको विषयमा मैले तपाईँले श्यामचोकी कहाँको कार्यक्रममा कुरो उठाउनु पनि भएको कुरा उठाएको पनि छु होइन यो जलाधारको विषयमा के हुन्छ भन्दाखेरि कन्फिडेन्टली भनेको छ होइन त्यो भनेको त्यो चुनाव भनेको अस्ति 79 भन्दा अगाडि उनासीको चुनावमा अनि चुनाव पर्छ म हर्का साम्पाङलाई चिन्दिनँ पनि थिएँ सोसियल साइटमा कहिले कहिले अभियानहरू गरिरहेको झालाकझिलो हेरे बापत होइन त्यस्तो गहिरेर मैले नचिनेको पनि नदेखेको पनि नबोलेको पनि चुनाव हुनुभन्दा 15 दिन अगाडि श्यामचोकमा आउँदाखेरि अवाक थियौँ नि त हामी त होइन अवाक भइसक्थ्यौँ क्या अब होइन त्यो भएको कारणले आएपछि मैले यी प्रश्न राखेँ जलाधारको विषयमा राख्दाखेरि स्पष्ट बनाएको छ त्यति बेला होइन म जितेँ भने जलाधार बनाएर छाड्छु भनेको छ होइन सरकारले गरेको निर्णय 1 मिनटमा राख्दिनँ होइन तुरुन्त म सदन गरेर पठाउँछु भनेको छ त्यही भएर मैले अस्ति मैले सेयर पनि गरेँ मेयर साहब साँच्चै वचनको पक्का भनेर होइन त्यो हो नि त खासमा त भनेको कुरोलाई साँच्चै यथार्थमा परिणत गर्ने अहिलेसम्मको नेताहरू कोही छ त्यसो भने भनिसके पछाडि यो जलाधार प्रकरणको विषयमा मेयर साहबलाई अहिले होइन यो पहिलेदेखि नै जानकार थियो उहाँलाई किन नहुनु उहाँ आफै जनतन्त्र मञ्चको सदस्य यो जोगाउनुपर्छ भनेर लागेको मान्छे त्यही माथि हामीले पनि धेरैजनाले पहिल्यै जित्नुभन्दा अगाडि नै पछाडि पनि हामीले भन्यौँ लो जलाधार अनि त्यहाँ रेकर्ड चाहिँ भएन अफ रेकर्डमा हामीले के भन्छ भने घोपा क्याम्प हस्पिटल होइन अनि बस पार्क अनि महेन्द्र कलेजको जग्गाको बारेमा हामीले भनेको थियौँ क्या त्यो चाहिँ अब समय छोटो थियो हुनाले मैले सबै उठान गर्न सकिनँ अनि एडिपीकोहरू त्यति बेला हामीले भनेकै हो नि त किनकि त्यो तत्कालीन हाम्रो जल्दो बल्दो समस्या एउटा क्यान्सर भनेर त्यही त्यही चिजहरू थियो नि त त्यो त एकदम मुख्य मुद्दा हो नि तर हाम्रा अरू जनप्रतिनिधिहरू चाहिँ उम्मेदवारहरूले चाहिँ मुख्य मुद्दालाई चाहिँ छोडेर विभिन्न मेट्रो ल्याउँछु टनल खन्छु होइन केबल कार ल्याउँछु भन्ने मात्रै सुनिन्थ्यो होइन त्यो भएर हामीले त्यो प्रश्नहरू हामीले राखेको थियौँ क्या राख्दाखेरि स्पष्ट भनेको छ त अहिले त रेकर्डमै छ होइन जित्यो भने भनेपछि यो मान्छे जस्तो उम्मेदवार हामीले भेटिँदैन जिताउनु पर्ने मान्छे चाहिँ यही मान्छे भनेर त्यही दिनदेखि है तुरुन्तै हामीले 500-500 पैसा उठाएर स्टिकर ब्यानर बनाएर फ्ल्याग्स बनाएर हामीले टाल्ने स्टिकरहरू टेम्पो हामीले त सुरु गरिहाल्यौँ त्यो तत्कालै मैले भने न त्यहाँ प्रचार प्रसार गर्दै गएर आएर गइसके पछाडि उहाँ त लाग्नुभयो म प्रचार प्रसारमा चाहिँ हिँड्न किनकि म व्यवसाय गर्थेँ त्यो भएको हुनाले म भ्याइनँ तर त्यहाँ चोकमा वरिपरि भाइहरूलाई यसो कन्भिन्स गराउने सबै गर्ने काम र विशेष गरी त्यहाँ जीवनगिरी भन्ने छ होइन जीवनगिरीले उसकै नेतृत्वमा 500-500 उठाएर स्टिकर बनाउने उही फ्ल्याग्स टाल्ने उही होइन त्यसरी हामी लागेको मान्छे हो क्या किनकि हामीले बुझिसकेको छौँ यो मान्छे चाहिँ पठाइयो भने यो मान्छेले गर्छ भन्ने हामीलाई त्यति विश्वास थियो क्या र पछिल्लो समय जब मेयर साहब यहाँ बिरुवा रोप्न आउने निर्णय गर्नुभयो त्योभन्दा अगाडि तपाईँको बिचमा केही छलफलहरू भएको थियो केही थिएन त्यति मात्रै थियो तयार हुनुहोस् है समय आउँदैछ मात्रै भन्नुहुन्थ्यो थाहा छ नि जाँदा पनि कहाँ जाने भन्ने थाहा हुँदैन जाने हो भन्ने पछाडि लाग्ने हो होइन हामीलाई के विश्वास छ भने हर्का साम्पाङले त्यसरी बोलाउँदा जाँदा पनि हामी किन ढुक्क किसान जान्छ नि हर्का साम्पाङले गलत काम गर्दैन बिना आधार हर्का साम्पाङ अगाडि बढ्दैन भन्ने हामीलाई भित कन्फिडेन्स छ क्या हामीलाई त्यही भएर हामी आँखा चिम्लेर हिँड्छौँ क्या तर त्यो माथि के भइरहेको कुरो अब त्यो सरकारी लेभलबाट उहाँलाई त थाहा हुन्छ नि अब सबै हामीलाई थाहा हुँदैन हामीलाई भनिरहनु भएको थियो ए तयार हुनुपर्छ है भनेर एउटा कुरो चाहिँ के बुझ्नुपर्छ यहाँ साथीहरूले अघिल्लो साल है
साङ्केतिक रूपमा हामीले यहाँ बिरुवा रोपेको होइन त एक वर्ष अगाडि नै हो त्यो त साङ्केतिक हो त होइन त किन हामीले यहाँ बिरुवा रोप्यौँ भन्ने कुरो त उहाँले बुझ्नु पर्दैन त्यति बेला नै हामी त्यति बेला नै किन आउँथ्यौँ त अगाडि पनि आउन सक्थ्यौँ नि त त्यस्तै मैले उचालेरै हो भने होइन मैले उचालेर गर्ने हो भने होइन अगाडि पनि आएर होइन गर्न सकिन्थ्यो नि त अथवा डोजरै हान्न सकिन्थ्यो होला सकिँदैन थियो त तर हामीले त्यसो गरेको होइन नि त हामीले धेरै कुरो बुझेर होइन कानुनी पाटोहरू होइन हरेक कुरो गरेर हामीले त्यो गरेको हो क्या त्यसमा राम राईले हर्का साम्पाङलाई उचालेर यसो भन्नु चाहिँ त्यो त्यसमा कुनै यथार्थ छैन यथार्थ भनेको यही हो हामीलाई तयारी बस्नु चाहिँ भनिएको थियो केही अब हुनेवाला छ भन्ने थियो तर कति बेला के हो थाहा थिएन त्यो दिन पनि म त बिहान आएर एकजना बहिनीहरूले चाहिँ भेटारमा थुक्पा खाउँ भनेको कारणले गर्दाखेरि थुक्पा खाएर तल आउँदै गर्दाखेरि यहाँ भइसकेको रहेछ होइन म त त्यो भइसके पछाडि मात्रै आइसक्यो आएको म त्यहाँ स्पटमा पनि थिइनँ क्या तल तल हामी त रोप्दै थियौँ होइन अनि सक्दै सक्दै गएर त्यो गरेछ अब त्यहाँ हुँदैछ भन्ने कुरो त मलाई थाहा थिएन भइसकेपछि म त थाहा पाएको भनेपछि होइन अनि मैले चाहिँ कसरी चाहिँ यहाँनिर उकास्ने कुरो नै होइन तर उकासिहालेँ भने मैले गलत कुरो म त उकासेको होइन नि त राज्यको सम्पत्ति जोगाउनु पर्छ भन्ने मान्यता बोक्ने मान्छेले बोल्दा पनि हुन्थ्यो सास खासमा चाहिँ भन्नु नै पर्थ्यो क्या मैले तर किन भन्नु पर्दैन त सबै कुरो हरेक कुरो हर्का साम्पाङलाई थाहा छ ए टु जेड भनेपछि त्यस्तो कुरोमा मैले भन्नुपर्ने आवश्यकता पनि होइन होइन अर्को कुरो हामी अरू काममा हामी व्यस्त छौँ अरू निर्माणमा होइन अरू साना साना विकास निर्माणमा हामी व्यस्त भएको कारणले गर्दाखेरि अब यस्तो कुरोमा हामी खासमा टाइम किल चाहिँ गर्दैनौँ क्या मैले भने ल हर्का साम्पाङसँग हार्डली गफ भयो भनेको 2 मिनटको कन्भर्सेसन हुन्छ होइन त्यहाँ यस्तो त्यस्तो यस्तो त्यस्तो होइन बास के हुन्छ भन्नु पऱ्यो कि हुँदैन भन्नु पऱ्यो होइन त्यति मात्रै हाम्रो कन्भर्सेसन भनेको क्या